जय श्री कृष्ण, जय श्री राधे, हर हर महादेव शंभु। भक्त वृन्दहरु हजुरहरु सन्चै आरामी हुनुहुन्छ? जुन अवस्थामा हुनुहुन्छ तपाईहरु स्वस्थ रहनुस्, मस्त रहनुस् र व्यस्त रहनुस्। यदि स्वस्थ हुनुहुन्न, मस्त हुनुहुन्न, व्यस्त हुनुहुन्न भने श्री गुरुलाई एकपटक सम्झिनुस् है। म हजुरहरुमा आज मेष राशि हुनेहरुको यो वर्षभरि 2022 भरि के कस्ता योगहरू, के कस्ता शोकहरू, के कस्ता भोगहरू रहेका छन्, सम्पूर्ण कुराको विस्तृत जानकारी हजुरहरूको साथमा जस्ताको तस्तै बताउनको निम्ति हजुरहरूको साथमा आएको छु। एकपटक हाम्रो भिडियोलाई लाइक र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। जाँदा जाँदै अब हजुरहरूको 2021 त जस्तो रह्यो रह्यो, किनकि बितेका कुराहरूतिर किन जाने। कसैको उल्लासमय रह्यो होला, कसैको शोक रह्यो होला, तर अब हामी सबै जुटेर, सबै मिलेर 2022लाई सफलतापूर्ण बिदाई गर्नु छ। सुख शान्ति समृद्धि मिल्ने बनाउनु छ। त्यो कसरी सम्भव छ? किन सम्भव छैन? किनकि म हजुरहरूलाई अब बताउँदैछु कि 2022मा मेष राशि हुनेहरूका लागि के कस्ता योगहरू, के कस्ता शोकहरू, के कस्ता भोगहरू रहेका छन्, सम्पूर्ण कुराको महाभविष्यवाणी। के हजुरहरूको राशि मेष हो? हजुरहरूको परिवारमा जो कोही पनि मेष राशि हुने व्यक्तिहरू हुन सक्नुहुनेछ, उहाँहरूलाई कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरेर श्री गुरुदेवले मेष राशि हुनेहरूका लागि भविष्यवाणी लिएर आउनु भएको छ भनेर हजुरले एकपटक जानकारी चाहिँ अवश्य पनि दिनुहोस्। ल, अब सुरु गरौँ। मेष राशि हुनेहरूका लागि 2022 कस्तो रहेको छ त? मेष राशि हुनेहरूका लागि 2022 पारिवारिक दृष्टिले यो वर्ष राम्रो मानिन्छ। तपाईँहरू लक्की हुनुहुन्छ, एकदमै सुख शान्ति समृद्धि मिल्नेछ हजुरहरूका लागि 2022। यति मात्रले त हुँदैन, हजुरहरूका लागि प्रश्न हुन सक्छन्, स्वास्थ्य कस्तो छ, व्यवसाय कस्तो छ। अब एक वर्षभरिमा त हामीले कति कर्महरू गर्छौँ, त्यो त कुनै साध्य नै हुँदैन। त्यसैले गर्दा म समेट्न चाहन्छु कि 2022मा हजुरले जस्तो सुकै काम गर्नु, चाहे सानो काम गर्नु, चाहे ठुलो काम गर्नु, तर हजुरहरूको लागि सानो काम अथवा ठुलो काम के गर्दा राम्रो हुन्छ, सबै कुराको विस्तृत जानकारी म हजुरहरूको साथमा जस्ताको तस्तै प्रस्फुटन गर्नको निम्ति आइसकेको छु। मेष राशि हुनेहरूका लागि तपाईँहरूका लागि क्रोधलाई नियन्त्रण गर्नुपर्छ। अलि रिस उठ्ने गर्दा चाहिँ विचार गर्नुहोला, क्रोधलाई नियन्त्रण गरेर खर्चमा कन्ट्रोल गर्नुपर्नेछ। क्रोध जुन रिस हुन्छ, कसैसँग पनि रिस नगर्ने, क्रोधलाई कन्ट्रोल गर्ने, अनि फेरि हजुरहरूले विशेष गरेर आफ्नो क्रोधलाई कन्ट्रोल गर्दै गर्दै परिवारसँग धार्मिक योग बन्दैछ। हजुरले त्यो रिसलाई कन्ट्रोल गरेर हजुरले पारिवारिक सँग, हजुरले परिवारसँग धार्मिक योग अगाडि सार्न सक्नुहुनेछ। भगवानको सेवा, भगवानको पूजा, मन्दिरहरूमा गएर हजुरले भेटीहरू लगेर भगवानलाई प्रणाम गर्न सक्नुहुनेछ। अर्को कुरा, वैवाहिक जीवनको आनन्द रहेको छ। जसले विवाह गर्नुभएको छ उहाँहरूलाई पनि आनन्द, अर्को कुरा विवाह नभएकाहरूलाई पनि वैवाहिक जीवनमा फेरि बाँधिने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्। प्यारा मेष राशि हुने भक्त वृन्दहरूको लागि, हजुरहरूका लागि सम्बन्ध बलियो बन्छ। हजुरहरूका कुनै पनि सम्बन्ध, प्रेम सम्बन्धहरू छन् भने प्रगाढ हुँदैछन्, बलिया हुँदैछन् र अति सुन्दर पनि हुँदैछन्। यो वर्ष हजुरहरूका लागि अति उत्तम रहेको छ। अब आर्थिक दृष्टिकोणतिर म जान्छु, हजुरहरूको आर्थिक कस्तो रहन्छ। अरू कुरा त सुन्दर रह्यो, तर पनि आर्थिक पक्ष, लेनदेनको पक्ष, हजुरहरूका निम्ति धन पैसाको कारोबार चाहिँ कस्तो रहन्छ, सम्पूर्ण कुराको विस्तृत जानकारी अब सुरु गरौँ है। फेरि हजुरहरूका लागि अहिलेको समय आर्थिक दृष्टिकोणका लागि 2022 के भन्दैछ? हजुरहरूका निम्ति पैसाको कमी रहँदैन, हजुरहरूका लागि पैसो मिल्दैछ। हजुरहरूको अहिलेको जीवनमा, 2022को जीवनमा 22 भरि लक्ष्मीजीले बास गर्नुहुनेछ, धन पैसाको कमी हुनेवालै छैन। तपाईँहरूका लागि एकदमै आर्थिक दृष्टिकोणमा यो वर्ष तपाईँहरूका लागि राम्रो, अति उत्तम मानिएको छ। पैसा रुपियाँको कमी रहँदैन हजुरहरूका लागि। अचानक अहिले चाहिँ लक्ष्मी आउने योग बनिरहेको छ 2022मा। लक्ष्मीको आगमन मेष राशि हुनेहरूका लागि शिरमा अहिले चाहिँ लक्ष्मीजीले
आफ्नो चरणलाई राख्दै हुनुहुन्छ। जब लक्ष्मीजीको चरण हजुरहरूको शिरमा पर्छ तब अब के कुरा गर्ने। सुख शान्ति समृद्धि सबै कुरा हजुरहरूका लागि मिल्दैछ। कारोबारहरूका लागि तपाईँहरूका लागि एकदमै सुन्दर योग यहाँनिर कुण्डलीमा मैले देखिरहेको छु। अब अर्को कुरा हुनसक्छ व्यापारको, अब कसैले व्यापार गरिराख्नु भएको छ, अर्को कुरा फेरि कसैले व्यापारको कुराहरू सुरु गर्दै हुनुहुन्छ भने तपाईँहरूका लागि व्यापार बिजनेसका क्षेत्रहरू के कस्ता रहन्छन्, के कस्ता रहे, सम्पूर्ण कुराको विस्तृत जानकारी म हजुरको साथमा परस्परण गर्दैछु, हजुरलाई बताउनेछु। व्यापार तपाईँहरूले गर्दै हुनुहुन्छ र व्यापार गरिराख्नु भएको छ भने यो वर्ष हजुरहरू अलि व्यापारमा यात्रा गर्नुपर्ने हुनसक्छ। कतै हिँड्ने डुल्ने सामानहरू किन्नको निम्ति यताउता कहिले पैसा उठाउन, अब त्यो अलि यात्रा का योगहरू यो वर्ष हजुरहरूका निम्ति अधिक रहेका छन् तपाईँहरूका लागि, जस कारण यात्रा गरिसकेपछि रम्ता जोगी बहेता पानी भन्छ। जो जोगी रमिराख्नुहुन्छ ऊ भनेको सधैँ पवित्र हुनुहुन्छ र बगिरहेको पानी पनि सधैँभरि पवित्र हुन्छ। यसै प्रकारबाट हजुरहरू पनि अहिले बग्दै रम्दै रम्दै डुल्दै तपाईँहरूले व्यवसायलाई सुरु गर्दै हुनुहुन्छ एकदमै सुन्दर पक्ष। मेष राशि हुनेहरूका निम्ति 2022 कुण्डलीमा यहाँनिर मैले देखिरहेको छु, एकदमै सुन्दर छ हजुरहरूले। अर्को कुरा म बताउन चाहन्छु, व्यापार बदल्दाखेरिमा तपाईँहरूले व्यापारलाई फेर बदल गर्दै हुनुहुन्छ भने परिवारको आशीर्वाद चाहिँ लिन नबिर्सनु होला। परिवारको आशीर्वाद लिने अथवा फेरि परिवारलाई सोधेर मात्रै अगाडि बढ्नुहोला। परिवारलाई कुनै पनि कुराहरू गोप्य राखेर हजुरले व्यापार बिग्ने सुरुवात गर्नु हो भने हजुरलाई सुख शान्ति समृद्धि मिल्ने छैन, हजुरलाई सुख शान्ति समृद्धिको पनि कमी हुनेछ। यो कुराको जानकारी पनि मैले हजुरलाई बताइसकेको छु। त्यसैले गर्दा आफ्नो मातापिताहरूको आशीर्वाद, आफूभन्दा ठुला व्यक्तिहरूको आशीर्वाद लिएर हजुर चाहिँ अगाडि बढ्नु हो भने सुख शान्ति समृद्धि तपाईँहरूको लागि सम्पूर्ण कुराहरू बन्दैछन्। यहाँनिर अब मैले व्यापारको कुरा गर्दा गर्दै अब हजुरहरूको नोकरी, अर्को कुरा फेरि जागिरको सिलसिला के रहेको छ त हजुरहरूले 2022 मेष राशि हुनेहरूले कस्ता कस्ता जागिर गर्दै हुनुहुन्छ र अर्को कुरा जागिरहरूमा के हुन्छ, के कसैको जागिर छुट्ने योग त छैन? आउनुहोस् न जानौँ, कसैको छुट्नु पनि त हुन्छ र कसैको मालामाल हुन पनि हुन्छ। के छ त मेष राशि हुनेहरूको लागि जागिरको स्थिति? हजुरहरूको लागि जागिरमा एकदमै सफलता मिल्ने योगहरू कुण्डलीमा बन्दैछन् है त, सफलता मिल्दैछ। राम्रोसँग कर्म मेहनत गर्नुभयो त्यही जागिरमा तपाईँहरूले ध्यान दिनुभयो भने हजुरलाई पदोन्नतिका योगहरू पनि बन्दैछन्। तपाईँहरूका लागि राम्रा योगहरू कुण्डलीमा प्रशस्त मात्रामा मेष राशि हुनेहरूका निम्ति बन्दैछन्। अर्को कुरा, परीक्षा दिने विद्यार्थी पनि त हुन सक्नुहुन्छ मेष राशि हुनेहरू त, परीक्षा दिने विद्यार्थीहरूका निम्ति पनि यो वर्ष परीक्षा तपाईँहरूका लागि सफलता मानिएको छ। जागिर मिल्ने योग जो पनि टुलाइराख्नु भएको छ, मलाई जागिर मिलेन मलाई जागिर मिलेन भनेर, अब 2022 हजुरलाई जागिर मिल्दैछ। तपाईँहरूले जागिर खाएर आनन्दसँग पैसा गन्दै बस्दै गर्ने योगहरू कुण्डलीमा हजुरहरूका लागि बनिरहेको योग मैले देखिरहेको छु। अब अर्को कुरा रहन सक्छ हजुरहरूका लागि, 2022 प्रेम गर्दै हुनुहुन्छ होला, 2022 हजुरले लभ म्यारिजहरू गर्दै हुनुहुन्छ अथवा फेरि लभ चक्करहरू चलाउँदै हुनुहुन्छ अथवा पुरानो लभ चक्करहरू हजुरहरूको छ, रिलेसनसिपमा हुनुहुन्छ भने हजुरहरूका लागि प्रेम सम्बन्ध कस्तो रहन्छ त्यो कुराको पनि विस्तृत जानकारी मैले हजुरलाई त छुटाउने हुँदैन, किनकि धेरैजनाको चासोको विषय लभ म्यारिज लभको प्रसङ्ग रहन्छ। प्रेम सम्बन्धको बारेमा तपाईँहरूका लागि अहिलेको समय 2022 समय भनेको विशेष गरेर प्रेम सम्बन्ध पनि एकदमै प्रगाढ बन्ने छ। जसको प्रेम छैन उसलाई प्रेमको प्राप्ति, जसको प्रेम छ उसलाई प्रेमको जय जयकार नै हुने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा 2022 मेष राशि हुनेहरूका निम्ति यहाँनिर प्रशस्त मात्रामा बनिरहेका छन्। अभिभावित जो अभिभावित हुनुहुन्छ उहाँहरूका लागि विशेष गरेर विवाहको योग पनि बन्दैछ। धेरैजनाले विवाह पनि गर्दै हुनुहुन्छ, वैवाहिक जीवनमा तपाईँहरू बाँधिँदै हुनुहुन्छ, यो सुन्दर योग बनिरहेको छ। र अर्को कुरा, तपाईँहरूले एउटा गल्ती चाहिँ नगर्नुहोला, कसैको बानी हुन्छ कि कसैलाई मन पराउने अन्तिममा गएर गोप्य राख्ने। यदि हजुरले कसैलाई मन पराउनु भएको छ भने तपाईँहरूले गोप्य राख्न मिल्दै मिल्दैन। हजुरले आफूभन्दा ठुला व्यक्तिहरूलाई अथवा फेरि जसलाई मन पराउनु भएको छ, एकरो प्रेम गर्दै हुनुहुन्छ भने हजुरले त्यो व्यक्तिलाई सूचना दिनुपर्छ कि मैले हजुरलाई मैले प्रेम गर्दैछु। र अर्को कुरा भक्तवृन्द, तपाईँले कसैका लागि प्रेम गर्दै हुनुहुन्छ भने तपाईँहरू डराउनु पर्ने जरुरत पनि छैन,
दोस्रो व्यक्तिलाई हजुरले आफ्ना कुराहरू प्रस्फुटन गर्दै गर्न सक्नुहुन्छ र अर्को कुरा बताउन सक्नुहुनेछ। त्यो कुरा गाह्रो अवस्था रहेन। यदि हजुरले मेष राशि हुनेहरूले आफ्नो प्रेमको बारेमा लुकाउनु भयो, भित्री रूपमा गोप्य रूपमा हजुरले प्रेम गर्नुभयो भने तपाईँहरूलाई केही न केही असरहरू रहने योगहरू कुण्डलीमा बन्दैछन्। त्यसैले गर्दा आफ्नो प्रेमलाई बाहिर उजागर गर्नु, प्रस्फुटन गर्नु, गोप्य रूपमा प्रेम गर्दै नगर्नु। अब अर्को कुरा रहेको छ, मैले प्रेम प्रसङ्गको बारेमा बताएँ, अर्को कुरा जागिरको विषयमा पनि मैले बताएको छु, घर परिवारको विषय, लभको विषय, सम्पूर्ण कुराहरूको जानकारीपछि अर्को कुरा आउँछ कि स्वास्थ्य, हजुरहरूको स्वास्थ्य कस्तो रहन्छ। हाम्रो मानव जीवनमा सबैभन्दा महत्त्वपूर्ण मानिएको छ स्वास्थ्य, किनकि स्वास्थ्य ठिक छ त सबै कुरा ठिक छ, जब स्वास्थ्य नै बेठिक रहन्छ त सबै कुरा बेठिक रहन्छ, त्यो हजुरले थाहा हुन्छ। र अर्को कुरा समाजमा भनिएको सुनिन्छ कि सबैभन्दा ठुलो शत्रु भनेको के हो? रोग हो। यो सत्य कुरा पनि रहन्छ, रोग सबैभन्दा ठुलो शत्रु मानिन्छ। त्यसैले गर्दाखेरिमा हजुरहरूका लागि 2022 मेष राशि हुनेहरूका लागि रोग छन् कि छैनन्, के कस्ता रोगहरू, के कस्ता शोकहरू, के कस्ता भोगहरू बन्दैछन्, सम्पूर्ण कुराको विस्तृत जानकारी म हजुरको साथमा जस्ताको तस्तै प्रस्फुटन गर्दैछु। किन भन्दाखेरिमा हजुरहरूका निम्ति मैले बताउँदैछु हजुरहरूका लागि के कस्ता रोगहरू लाग्न सक्छन्। पहिलो कुरा त तपाईँहरूका लागि पेटमा समस्या हुँदैछ, त्यसैले गर्दा खानपानमा, खानेकुरामा विशेष ध्यान दिने, होटेलमा गएर सडेगडेका चिजहरूलाई सकेसम्म सेवन नगर्ने, आफैले बनाएर खाने। शास्त्रले पनि भनिरहेको छ बाहिरका चिजहरू खानु हुँदैन, किनकि हाम्रो स्वास्थ्यका लागि हामी जति वफादारी हुन्छौँ नि अरू व्यक्तिहरू हाम्रा स्वास्थ्यका लागि त्यति वफादारी हुनुहुन्न। त्यसैले गर्दाखेरिमा आफ्नो हातले बनाएर खाने, शुद्ध खाने, एकदमै सुन्दर चिजहरू मात्रै आफूले भोजन गर्ने, किनकि भोजन जस्तो गरिन्छ अन्न उस्तै रहन्छ मन भन्ने चलन छ। त्यसै प्रकारबाट हजुरहरूको पेट सम्बन्धी समस्या रहन सक्छ, भोजनमा हजुरले विशेष रूपमा नराम्रो भोजनलाई प्रतिबन्ध लगाउनुपर्छ, लुकाउनुपर्छ, यो कुराको जानकारी पनि मैले हजुरहरूमा राख्न चाहेँ। अर्को कुरा हजुरहरूका लागि गम्भीर रोगहरू लाग्न सक्छन् भनेको अनावश्यक चिजहरू तपाईँहरूका निम्ति, जुन रोगहरू छैनन्, तपाईँहरूको शरीर एकदमै स्वास्थ्य छ, उल्लासमय तपाईँहरू हुनुहुन्छ भने रोगहरू यसो लागेर तपाईँहरूका निम्ति केही न केही समस्याहरू उत्पन्न हुने योगहरू कुण्डलीमा प्रशस्त मात्रामा बनिरहेका छन्। अरू कुराहरू सामान्य कठिनै आउन सक्छ जीवनमा 2022 हजुरहरूका लागि, मेष राशि हुनेहरूका लागि सामान्य कठिनाइहरू कोही न कोही व्यक्ति भगवान् जस्तै बनेर हजुरहरूका निम्ति सल्लाह सुझाव दिनुहुनेछ र हजुरहरूको यो जीवन 2022 भनेको एकदमै सुन्दर रहने कुरा मैले कुण्डलीमा यहाँनिर देखिरहेको छु। हजुरहरूको सम्पूर्ण बारेमा मैले पारिवारिक सम्बन्ध सबै कुराहरू मेष राशि हुने भक्तवृन्दहरूका निम्ति परस्परण गरिसकेको छु। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। र हजुरहरूले यदि 2022 अझै सुन्दर बनाउन चाहनुहुन्छ भने भगवान्लाई कहिले पनि नबिर्सनु, मातापितालाई कहिले पनि नबिर्सनु, त्यो गर्नुभयो भने, मैले जुन अहिले भर्खरै भने त्यो कर्मलाई हजुरले गर्नुभयो भने सुख शान्ति समृद्धि सबै कुरा मिल्छ र हजुरहरूको जीवन हर्ष उल्लासमय हुनेछ। आफ्नो स्वास्थ्यलाई ध्यान दिनु, सुख शान्ति समृद्धि सधैँभरि तपाईँको जीवनमा छाइरहोस्। तपाईँहरूले हाम्रो भिडियोलाई धेरैभन्दा धेरै माया गर्नु, मेष राशि हुनेहरूका लागि एक सेयर तपाईँहरूले जरुर गरिदिनु होला। सम्पूर्ण हाम्रो भिडियो हेर्नेहरू सम्पूर्ण भक्तवृन्दहरूलाई जय श्री कृष्ण, जय श्री राधे, हर हर महादेव, शम्भु।